सिक्किम एक पर्यटकीय राज्य भएकोले पर्यटन उद्योगमा हाम्रो धेरै युवाहरू आत्मनिर्भर बन्न सक्नेछन् यही कुरालाई ध्यानमा राखेर रा, मेगा होम स्टे प्रोजेक्टको आरम्भ यही वर्षदेखि सुरु गरिरहेका छौँ यो मेगा प्रोजेक्ट अन्तर्गत जम्मा एक हजार होमस्टेहरू निर्माण हुनेछन् प्रत्येक होमस्टेमा तिनवटाको दरले जम्मा तिन हजार कोठाहरू निर्माण गरिनेछ पर्यटन व्यवसायमा इच्छुक तर आर्थिक रूपले कमजोर युवाहरूलाई यो, यो प्रोजेक्टले ठुलो मद्दत पुग्ने कुरामा म आश्वस्त छु यसअघि कोरोना भाइरसको कारण विश्व लगायत हाम्रै देश भारतका अन्य राज्यहरूले पनि आर्थिक मन्दीको सामना गरिरहनु परेको बेला सिक्किम सरकारले सिक्किम गरिब आवास योजना अन्तर्गत जम्मा तिन हजार पचास घरहरूलाई प्रति घर सत्र लाख एक्काउन्न हजार रुपियाँ मूल्यको घर बनाउने आदेश जारी गर्यो अनि अहिले ती घरहरूको निर्माण भइरहेछ यी घरहरूमा सम्पूर्ण फर्निचर र टेलिभिजन पनि प्रदान गरिनेछ यसरी नै सिक्किमका सहर बजारहरूमा पनि घर बनाउन नसकेका धेरै गरिबहरू आज पर्यान्त बिन रहनु परेको कारण यो सालदेखि सिक्किम सरकारले सिक्किम सहरी गरिब आवास योजना लागू गरेको छ जस अन्तर्गत सहर बजारका गरिब जनताको घर बनाउने कामका लागि टेन्डर भइसकेको छ अनि सरकारले धन राशि पनि छुट्याइसकेको छ